संसद दलकै सचेतकजी, उपस्थित पत्रकार साथीहरू आउनुभयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। म पहिले हाम्रो लिखित अवधारणा बजेटका बारेमा जे छ त्यसलाई प्रस्तुत गर्छु अनि त्यस पछाडि केही कुराकानी गरौँला पछि। अनेकौं छलछाम र प्रपञ्च रची सरकारले प्रतिनिधि सभा विघटन गरेर वैधता गुमाइसकेको छ। यसरी वैधता गुमाइसकेको सरकारले आर्थिक वर्ष 2078-79 को आय व्ययको वक्तव्य जेठ 15 गते सार्वजनिक गर्यो। प्रतिनिधि सभा विघटनको कदमको वैधानिकता सर्वोच्च अदालतमा परीक्षण भइरहेको छ। संसदलाई छलेर राजस्व र व्ययको विनियोजन गर्ने, राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेटले सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बेगर गर्न पाइँदैन भन्ने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। विगत आम निर्वाचनमा जनता समक्ष अनेकौं झुट बाछा गरेर बनेको यो सरकारले निर्वाचन मार्फत 3.5 वर्ष अघि आफूले प्राप्त गरेको जनअनुमोदनको आधार छिन्नभिन्न पारिसकेको छ। तैपनि जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोकांक्षाबाट सरकार ग्रस्त छ। झन्डै 3.5 वर्षदेखिको शासनको असफलतापछि पनि हावादारी गफबाट नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउन सकिन्छ भन्ने भ्रमबाट सरकार अझ मुक्त हुन सकेको छैन। अघिल्लो वर्ष माघ 14 गते प्रधानमन्त्रीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ भन्नुभएको थियो। 4 महिना बितिसक्यो। देशमा जम्मा 2,32,000 नागरिकले दुवै डोज खोप लगाउन पाएका छन्। बेला बित्न लाग्दा पनि फागुन 23 गते पहिलो खोप लगाएका नागरिकले दोस्रो खोप लगाउन पाउने परिस्थिति निर्माण हुन सकेको छैन। मन्त्री, सरकारी अधिकारीहरू बिना कुनै सङ्कोच अब बेलामा दोस्रो डोज खोप लगाउने प्रबन्ध गर्न सकिन्न भन्न थालेका छन्। बिना कुनै कूटनीतिक गृह कार्य र परिश्रम जतासुकै पत्र पठाएकै भरमा खोपको जोहो हुन्छ भन्ने सोच सरकारद्वारा प्रदर्शित अनुत्तरदायी मनोवृत्तिको श्रृङ्खलाको थप अर्को कडी हो। खोप लगाउने, कोभिड सङ्क्रमण फैलिन नदिने, सङ्क्रमितलाई उपचार गरेर जोगाउने सरकारी जिम्मेवारी बजेट किताबमा रकम छुट्याएर मात्र पुरा हुँदैन। बजेट विनियोजन गरिएको भए तापनि स्वास्थ्य सामग्रीको खरिदमा भएको अनियमितता, स्वास्थ्य उपचारमा गरिएको लापरवाही, कोरोना जोखिमबारे गैर जिम्मेवार र हल्का रूपमा प्रधानमन्त्रीले दिनुभएको सार्वजनिक अभिव्यक्तिका कारण अघिल्लो वर्ष देश, जनता र अर्थतन्त्रले निकै ठुलो क्षति बेहोर्नु पर्यो। देशमा कोरोना सङ्क्रमण अत्यन्त तीव्र र भयावह रूपमा फैलिरहेको वर्तमान अवस्थामा यस्तो क्षति अझ भयावह हुन सक्ने जोखिम छ। बजेट वक्तव्यमा लेखिएका नारा खोप, औषधि र उपकरण अनि अस्पताल होइनन्। अघिल्लो वर्षभन्दा 1.5 गुणा लामो 503 बुँदे वक्तव्यमा एकातिर अघिल्ला केही वर्षदेखि कार्यान्वयनमा रहेका सबै योजनाहरूको फेरस्थलाई नयाँ योजनाका रूपमा प्रस्तुत गरेर निकै पो काम हुन लागेछ भन्ने भ्रम छर्न खोजिएको छ। अर्कोतर्फ कर्णप्रिय नाराको आवरणमा बजेटमा प्रस्तुत दीर्घकालीन आयोजनाहरूबारे सुन्दा भर्खरै निर्वाचनमा जितेर आएको सरकारले आफ्ना नीति र कार्यक्रम अनि योजना प्रस्तुत गरेर झैँ प्रतीत हुन्छ। यो सरकारले आफ्नो कार्यभार सम्हाल्दा सार्वजनिक ऋण 809 अर्ब थियो। देखाउन लायक कुनै ठोस उपलब्धि बेगर्ने त्यस्तो ऋण अहिले झन्डै 2 गुणाले बढेर 1600 अर्ब पुग्न थाल्यो। प्रत्येक नागरिकमाथि परेको ऋणभार झन्डै 55,000 पुग्न थाल्यो। बहिर्गमनको बेला भइसक्दा पनि गफ र अहङ्कारमा रमाएको सरकारको चेत अझै फिरेको छैन। जेठ 15 सम्म 859 अर्ब कुल खर्च गरेको यो आर्थिक वर्षको अन्त्यसम्म 1265 अर्ब कुल खर्च हुने संशोधित अनुमान गर्ने सरकारले अर्को वर्ष यस्तो खर्च 30%ले बढाउने लक्ष्य राखेको छ। यो लक्ष्य अत्यन्त महत्त्वाकांक्षी छ। गठनकालदेखि नै कुनै पनि आर्थिक वर्षमा 250 अर्ब पुँजीगत खर्च गर्न नसकेको यो सरकार जेठ 15 सम्म 133 अर्ब खर्च गरेको छ। तर असार मसान्तसम्म यस्तो खर्च 291 अर्ब पुर्याउँछु भन्ने आकलन गरेको छ। अझ अर्को वर्षको बजेटमा त 374 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। योजना कार्यान्वयनको गर्ने क्षमता छैन, तर आकाशका जुन तारा नै खसाल्छु भन्ने भ्रमको खेती गर्न अघिल्लो निर्वाचनमा झैँ जनमत प्रभावित गर्ने सरकारी दुराशय बजेट वक्तव्यमा प्रष्ट छ। भौतिक उपलब्धि कुनै वास्तविकतामा आधारित छैनन्।
सरियालाई पढ भौतिक उपलब्धिका लक्ष्य कुनै वास्तविकतामा आधारित छैनन्। गठन भएदेखि हरेक वर्ष झन्डै 1000 अर्ब वा बढी राजस्वको लक्ष्य राख्ने सरकारले अहिलेसम्म कुनै वर्ष पनि राजस्व 850 अर्ब पुर्याएको छैन। जेठ 15 सम्म 778 अर्ब राजस्व सङ्कलन भएको छ। असार मसान्तसम्मको संशोधित लक्ष्य 960 अर्ब छ। चालु आर्थिक वर्षको बाँकी 1.5 महिनामा 182 अर्ब राजस्व सङ्कलन असम्भव प्राय छ। यही वर्ष पनि स्वदेशी र विदेशी ऋणको भार थपिनेछ। कोरोना सङ्क्रमणबाट सन्त्रस्त नागरिकबाट आगामी वर्षमा 1152 अर्ब राजस्व सङ्कलन गर्ने योजना विफल हुने निश्चित छ। आगामी आर्थिक वर्षमा प्रक्षेपित चालु खर्च घट्ने आधार छैन। परिणामस्वरूप पुँजीगत निर्माणका लागि आवश्यक रकम जोहो गर्न सम्भव हुने छैन। भ्रमको खेती गर्ने उद्देश्यका साथ बजेटमा प्रस्तुत गरेका योजनाको कार्यान्वयन सम्भव छैन। नागरिकको थाप्लोमाथिको ऋण भार अझ बढ्नेछ। सरकारले अनुत्तरदायी व्यवहार र आचरणको पराकाष्ठा नागेको छ। आगामी आर्थिक वर्ष आन्तरिक ऋण 309 अर्ब पुग्ने गरी सरकारी प्रक्षेपण छ। यसले गर्दा सरकारी र निजी क्षेत्रबीच प्रतिस्पर्धा भई निजी क्षेत्रका लागि आवश्यक कर्जा प्राप्त गर्न कठिनाइ हुनेछ। ब्याज दरमा अनावश्यक चाप पर्नेछ। लगानीको वातावरण थप बिग्रनेछ। पर्यटन, होटल, रेस्टुरेन्ट, निर्माण, उत्पादन, मनोरञ्जन, यातायात, कृषि लगायत सबै क्षेत्र कोरोनाले थला परेका छन्। कोभिडको सङ्क्रमणबाट थिलथिलो भएको अर्थतन्त्रलाई त्राण दिलाउन आवश्यक छ। त्यसका लागि आम नागरिक, कृषक, मजदुर, राष्ट्रसेवक, कर्मचारी, विभिन्न पेशा र व्यवसायमा आबद्ध व्यक्ति, निजी उद्यमी र व्यापारीको प्रयत्न आवश्यक छ। तर लगानीको वातावरण थप बिग्रियो भने बेरोजगारी र गरिबीबाट उम्कन आम नागरिकलाई झन् गाह्रो पर्नेछ। कोरोनाको पहिलो लहरले थप 12 लाख नेपालीलाई गरिबीको रेखा मुनि धकेल्यो। देशभित्र करिब 10 लाख, विदेशमा कार्यरत 6.5 लाख नेपालीले रोजगारी गुमाउन बाध्य भए। कोरोनाको दोस्रो लहर र खोपको उचित व्यवस्थापन हुन नसकेमा त्यसपछि पनि सम्भावित थप लहरहरूले नागरिक जीवन अझ दुःखद बन्ने डर छ। सामाजिक सुरक्षाको अधिकार सबै नागरिकलाई छ। कोभिडको महामारीमा त झन् यसको आवश्यकता अझ बढी हुन पुगेको छ। यस्तो बेला राहतका कार्यक्रमबारे गम्भीर, दीर्घकालीन र समग्र सोच र दृष्टिकोण आवश्यक छ। तर हचुवाका भरमा सुरु गरिएका कार्यक्रमको प्रभावकारिता सीमित हुने मात्र होइन, यस्ता कार्यक्रमले सृजना गर्ने दीर्घकालीन दायित्वले अर्थतन्त्रमा गम्भीर क्षति पुग्न सक्नेछ। यो वर्ष सामाजिक सुरक्षा खर्च 98 अर्बबाट 190 अर्ब पुग्ने अनुमान छ। चालु खर्चको भार थप्ने कार्यक्रमले पुँजी निर्माणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोत र साधन सीमित तुल्याउँछन्। फलस्वरूप देश विकास र जनताका आर्थिक उत्थानको दिशामा खासै प्रगति सम्भव हुँदैन। अहिले पनि हाम्रो कुल ग्राहस्थ उत्पादनमा थप 25% योगदान विदेशमा रोजगारी गर्न बाध्य युवाले पठाएको विप्रेषणका कारण सम्भव भएको छ। पछिल्लो 1 दशक औसत 9.5% रहेको कुल ग्राहस्थ उत्पादनमा बचतको दर यो आर्थिक वर्ष घटेर 6.5% पुगेको छ। विप्रेषण आम्दानीको योगदानका कारण राष्ट्रिय बचत तैपनि 31.5% छ। तर हाम्रो अर्थतन्त्रको बलियो खम्बा विदेशमा रोजगारी गर्न बाध्य युवाहरूप्रति बजेटमा खासै ध्यान पुगेको छैन। कोरोनाको कहरमा विश्व अर्थतन्त्र सङ्कुचित हुँदा हाम्रो विप्रेषणको आय घट्न पुग्यो भने लगानीको वातावरण अझ दूषित हुनेछ। राजस्वको करिब 40% भन्सार बिन्दुमा सङ्कलन गर्ने हाम्रो सार्वजनिक वित्तको संरचना छ। फजुल खर्च गर्ने बिना कुनै सोच दीर्घकालीन दायित्व सृजना गर्ने कार्यले हाम्रो सार्वजनिक ऋणभार थेग्न नसक्ने गरी बढाउने जोखिम छ। बजेटमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुन सम्भव छैन। कोभिड सङ्क्रमणको दोस्रो लहरका कारण यो वर्ष पनि सरकारले अनुमान गरे झैँ अर्थतन्त्र 4%ले विस्तार हुनु सट्टा सीमान्त रूपमा मात्रै विस्तार हुने देखिन्छ। यस्तो विपद परिस्थितिमा सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना ल्याउन सकेको छैन। समग्रमा कोरोना कहरबाट प्रताडित आफन्तजन गुमाएका, आफै सङ्क्रमणमा परेका, रोजगारी गुमाएका वा त्यस्तो जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनीतिक दाउपेच र खिचातानीबाट आजित र निराश नागरिक बीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन। लिखित अंश यति नै हो। अब यस पछाडि तपाईँहरूको प्रश्न। बन्ने सरकारले बजेटलाई कुन रूपमा अगाडि बढाउने त्यही बेला सोध्छ। पुनर्स्थापन भएपछि बन्ने सरकार हाम्रो राजनीतिक पार्टीको मात्रै रहने छैन, हामीसँगै अरू दलहरू पनि रहनेछन्। त्यसैले त्यो बेलाको कुरा त्यही बेला नै गरौँला। अहिलेलाई यो बजेटले कुनै राहत दिएको छैन। हामीले सुरुदेखि यसकारण भन्यौँ कि अहिले बजेट ल्याएर ठुल्ठुला कुरा गर्ने भन्दा कमसेकम यो केही महिना
कोरोनाको सङ्क्रमणबाट जनतालाई मुक्त तुल्याउनु छ। अहिले हिजै मात्रै के अरे सरकारी स्वास्थ्य मन्त्रालयका कर्मचारी कसैले भन्नुभयो कि अब दोस्रो डोज खोप ल्याउन सकिन्न भनेर। माने सरकार बजेट बनाउँछ कयौँ वर्षको जस्तो, 5 वर्ष 10 वर्षको योजना कुरा गर्छ, जनता अन्धकारको सुरुङमा धकेलिएको महसुस गर्दैछ, सरकार सुरुङ मार्गको युग सुरु भयो भन्छ। मैले यस्तो अवस्थामा हामीले विनम्रतापूर्वक आग्रह गरेका हौँ र संविधानको व्यवस्था पनि त्यही थियो कि संसदमा सरकारले जेठ 15 गते राजस्व र व्ययको खर्च अनुमान प्रस्तुत गर्ने, व्ययको अनुमान प्रस्तुत गर्ने भनेर। संसद नभएको अवस्थामा त्यो गर्नु आवश्यक थिएन। अहिले आर्थिक वर्ष टुङ्गिसकेका थिएन, त्यसैले अदालतमा विचाराधीन मुद्दा टुङ्गो लागिसकेपछि यस विषयमा जसको जिम्मा पर्छ उसले गरि नै हाल्छ नि। त्यही विचारमा अहिले पनि हामी प्रष्ट छौँ। यो सरकारको जनमत बढ्दैछ भनेर त कसैलाई पनि भ्रम छैन। यो सरकार आफ्नो अलोकप्रियताको सबैभन्दा गहिरो बिन्दुमा पुगेको छ। त्यसैले यो सरकार लोकप्रिय छ कि होला कि भन्ने हामीलाई चिन्ता छैन। हामीलाई देश र जनताको चिन्ता छ। जनता दुःखमा छ, कोरोनाको कहरमा छौँ, अर्थतन्त्र अझ बिग्रिने खतरा छ, राजनीतिप्रतिको निराशा छ, युवाहरूका बिचमा छ, आम नागरिकहरूका बिचमा छ। यस्तो अवस्थामा कहीँ पनि यस्तो सुकेको खरमा कहीँ झिरमा कहीँ पनि कसैले सानो आगो लगायो भने पनि अत्यन्त दुःख र कठिनाइ मुलुकले बेहोर्नु पर्ला, त्यो चिन्ता छ। यो सरकारको लोकप्रियता त उसैलाई भयो, जति छ उसैले जाने होला, नजाने भए जुन दिन जनताको पुगिन्छ त्यही दिन थाहा पाइहाल्छ। के मात्रै भन्छु, त्यो 5 दलको साझा वक्तव्य हो। आजको दिनमा पनि हाम्रो विश्वास छ कि अदालतले संविधानमा लेखिए अनुसार 76 को 5 बाट हामीले प्रस्ताव गरेका मान्य शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र त्यसपछि उहाँले अदालतले राष्ट्रपतिले त्यही भन्नेछ, त्यस पछाडि उहाँले विश्वासको मत लिने बाटो खुल्छ भनेर। त्यसै अहिले सरकारले प्रतिनिधि सभा विघटन गरेको कुराको संवैधानिकता अदालतमा परीक्षणमा छ। अदालतले उचित र उपयुक्त निर्णय गर्छ र मैले यो भन्ने कुरामा यसकारण पनि बढी मेरो के अरे भरोसा छ कि पञ्चायतको बेलाको अदालतमा पनि हाम्रा नेताहरू बीपी कोइराला र गणेशमान सिंहले पञ्चायतको संविधानभित्र पनि न्यायको सम्भावना छ भनेर अदालतमा जानुभएको थियो। ज्ञानेन्द्रको निरङ्कुश शासनको बेला अहिले पार्टी सभापति शेरबहादुर देउवा र प्रकाशमान सिंहलाई थुनामा राख्दा सही आएको खडा गरेर थुनामा राख्दाखेरि त्यसको विरोधमा हामी सर्वोच्च गयौँ, सर्वोच्चले न्याय गर्यो। अस्तिको पल्ट पनि सरकारले विघटन गरेको कुरा फिर्ता गरायो सर्वोच्च अदालतले। त्यसैले अहिले पनि विश्वास छ सर्वोच्च अदालतले संविधानको पक्षमा, न्यायको पक्षमा, जनताको पक्षमा निर्णय गर्छ। त्यो निर्णय पछाडि बाँकी कठिनाइबाट देशले मुक्ति पाउँछ। लामो समयदेखि जनता गफ हाँक्ने, डिङ हाँक्ने अहङ्कारी सरकारबाट मुक्ति चाहन्छ, त्यो मुक्ति प्राप्त हुन्छ। त्यही अर्थमा तपाईँले भन्नुभएको वाक्यांशलाई पनि व्याख्या गर्दा भयो, त्योभन्दा बढी मैले भन्न चाहन्न।